आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्निचर, अनबीटेबल प्राइस। विजिट अ रोयल स्टोर टुडे। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज आफ्नो जन्मदिनलाई छुट्टै प्रकारले मनाएका छन्। अरूले 5 तारे होटलतिर जन्मदिनको मनोरञ्जन गर्छन्, तर मुख्यमन्त्रीले आज आफ्नो जन्मदिनलाई केन्द्र गरी पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टिको पवित्र पोखरी खेचीपेरीमा पुगेर पूजा अर्चना गरी स्थानीयहरूलाई केही उपहार स्वरूप सामग्री वितरण गरेका छन्। मुख्यमन्त्री गोलेले आज अचानक यो योजना तय गरेर बिहान पवित्र पोखरी खेचीपेरीमा गएर पूजा गरी छेउैको गुम्बामा पनि पूजापाठ गरेका थिए। मुख्यमन्त्रीले आफ्नो जन्मदिनमा गरिब जनतालाई उपहार स्वरूप स्थानीय 250 परिवारलाई न्यानो ब्ल्याङ्केट, 100 जना महिलालाई साडी, 100 जनालाई स्वेटर, 100 जना पुरुषलाई सुटको पिस सँगै सिलाउने ज्याला समेत आफ्नो वेतनबाट प्रदान गरेका छन्। यसै अवसरमा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, मन्त्री भीमहाङ लिम्बू, जिल्लापाल पश्चिम कर्मआर बोन्पो, यातायात विभागका अध्यक्ष बसन्त तामाङ, समष्टिका विभिन्न पार्टी कार्यकर्ता आदिको उपस्थिति थियो। पूजापाठ सबै सकिएपछि मुख्यमन्त्रीले उपस्थित स्थानीय जनतालाई उक्त उपहार प्रदान गरेका थिए। उनले यसै समष्टिमा आगामी 19 फरवरीदेखि 21 फरवरीसम्म 3 दिने टुर लिएर अति दुर्गम स्थान मानिने धुप्पी कर्जीबाट जनतालाई भेट्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। कमल थापाको अडियो क्लिपको हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्रीय समिति र कालेबुङ जिल्ला समितिद्वारा भर्त्सना जनाइएको छ। केन्द्रीय महासचिव पूर्णबहादुर राई अनि कालेबुङ जिल्ला मूल सचिव रूपमणि प्रधानले यस विषयमा थप बताएका छन्। कमल थापा भन्ने एकजना शिक्षक जसले ढाँटेर म रोहिणीको हेड टिचर भनेर पनि उहाँले आफ्नो परिचय दिनुभएको छ। वास्तवमा उहाँ रोहिणी प्राइमेरी पाठशालाका सहशिक्षक हुनुहुन्छ र हामीले यो धेरै वर्षदेखि यता जब पहाडमा 2002देखि प्राथमिक शिक्षिकाको इन्टरभ्यू भयो, त्यहाँदेखि 2013मा एपोइन्टमेन्ट भयो, त्यहाँदेखि यता धेरै लामो समयसम्म यो एउटा ग्याप भएर पहाडको सम्पूर्ण प्राथमिक शिक्षक विद्यालयहरूमा पाठशालाहरूमा जुन प्रकारले विद्यार्थीहरू र शिक्षकहरूको एउटा अभाव थियो, त्यो अभावलाई पूर्ण गर्नुको निम्ति हामीले विगत 28 जनवरी 2021 को दिन डिस्ट्रिक्ट स्कुल बोर्डको मेमो नम्बर 1438/1A-7/DSB GTA दार्जिलिङ डेटेड 28/1/2021 भनेर जुन चाहिँ एउटा नोटिफिकेसन आउट गर्यो र त्यो नोटिफिकेसनको आधारमा सम्पूर्ण पहाडको शिक्षित बेरोजगार भाइ बहिनीहरूले आज 5 तारिक जनवरी 2021सम्म राति 12 बजीसम्म अनलाइन फर्म फिलअप गर्नुपर्ने। त्यसपछि उहाँको 7 तारिकदेखि अनलाइनै एडमिट उहाँको इस्यु हुन्छ र एक्जामिनेसन उहाँको त्यो एक्जामिनेसन टेट एक्जामिनेसन 14 फेब्रुअरी 2021 को दिन कालिम्पोङको निम्ति कालिम्पोङमै, गोरुबथानको निम्ति गोरुबथानमै, बिजनबारीको निम्ति बिजनबारीमा, मिरिकको निम्ति मिरिकमा, खर्साङको निम्ति खर्साङमै र दार्जिलिङको निम्ति दार्जिलिङको विभिन्न सेन्टरहरूमा सञ्चालन भइरहेको छ। र यी सम्पूर्ण कुरोहरूलाई लिएर आज जुन प्रकारले कमल थापा उहाँ एक शिक्षकले एउटा शिक्षक पेसामा रहेर जुन प्रकारले एउटा म यो टेट इक्जाममा 3 लाख रुपियाँ दियो भने चाहिँ म पास गराइदिन्छु, यो केही पनि होइन भन्ने कुरो जुन प्रकारले उहाँले एउटा 14 मिनट 21 सेकेन्डको जुन चाहिँ भिडियो उहाँले एउटा भाइरल गर्नुभएको छ, यो चाहिँ हामी सर्वप्रथम नै हिल तराई प्राइमेरी शिक्षक एसोसिएसन घर भर्सना गर्छौँ। किनभने हामी शिक्षक एसोसिएसन भएपछि प्राइमेरी पाठशालाहरूको प्राथमिक पाठशालाहरूको शिक्षाको उन्नति र शिक्षकहरूको हितको निम्ति हामीले काम गर्नुपर्ने। तर आज साथीहरूले चाहिँ एउटा सङ्गठन खोलेर जिपिटिओ भन्ने सङ्गठन खोलेर चाहिँ उहाँहरूले एउटा दोकान जस्तो एउटा ब्रोकरको जस्तो एउटा काम सुरु गर्नुभएछ।
र हामीले 2017 देखि नै यत्रो काम गरे बापत यो 14 तारिक यो फाइनल डेटसम्म हामीले यत्रो गरेपछि आज आएर हिजोको दिनमा जुन चाहिँ कमल थापा सर एसिस्टेन्ट टिचर रोहिणी टी प्राइमेरी स्कुल उहाँको जुन चाहिँ भिडियो भाइरल भयो र यसले हामीलाई धेरै टिचरकै एउटा यस्तो भाइरल हुँदाखेरि हामीलाई दुःख पनि लागेको छ, किनभने उहाँ पनि हाम्रै परिवारका सदस्य जस्तै हो, एउटा टिचर। र त्यसले गर्दाखेरि यो जुन चाहिँ उहाँले जुन चाहिँ एउटा क्रियाकलाप गर्ने चेष्टा गर्नुहुँदैछ, यसको निम्ति हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालिम्पोङ जिल्ला समिति हामी घोर भर्त्सना हामी जनाउन चाहन्छौँ। किनभनेदेखि हेर्नुहोस्, यो जुन चाहिँ टेट हामी गराउन आँटेको छौँ अनि डिपार्टमेन्टले गराउन आँटेको छ, यो सरले भनिहाल्नुभयो प्राइमेरी स्कुलको अपलिफ्टमेन्टको लागि गरेको। त्यहाँको जति पनि बिपिएल क्याटेगोरीको नानीहरू छ उहाँले सरप्लस टिचर्सहरू पाओस्, अनि बिपिएल क्याटेगोरीको नानीहरूले क्वालिटी एडुकेसन्स पाओस्। अनि हाम्रो ध्येय के छ भनेदेखिलाई यो इक्जामिनेसनमा एकदमै वेल क्वालिफाइड, हाई क्वालिफाइड, वेल ट्रेन टिचर्सहरूले पाओस् भन्ने हाम्रो ध्येय छ। र त्यसले गर्दाखेरि आज हेर्नुहोस्, यहाँनिर एउटा जुन चाहिँ हाम्रो डिएलएड ट्रेनिङहरू गराइन्छ 2 इयर्सको मियादमा गराइन्छ, उहाँको भर्जन कमल थापाको भर्जन अनुसार त उहाँले त त्यो 2 इयर्स डिप्लोमा त आधी घन्टामै दिन्छु भन्नुहुँदैछ, हामी वाट्सएप गरिदिन्छु भन्दैछ सर्टिफिकेट। अनि यहाँ कति भाइ बहिनीहरू रेसिडेन्सियल ट्रेनिङहरू गरेर बसिरहनु भएको छ, घर छोडेर आफ्नो परिवार छोडेर 2 वर्षसम्म हस्टेल बसेर यो 2 वर्षको ट्रेनिङ गरेर उहाँहरू क्यापेबल भएर यो टेटको लागि तयारी गर्नुहुँदैछ। अनि यस्तो खालको यो आधी घन्टामै पाउने सर्टिफिकेट चाहिँ कस्तो सर्टिफिकेट हुन्छ? शिक्षक शिक्षिकाहरूको विभिन्न गुनासो अनि माग लिएर जिपिटिओ टोलीले आज दार्जिलिङ जिल्ला पाठशाला परिषद अध्यक्षसँग भेटवार्ता गर्यो। यस भेटवार्तामा जिपिटिओले अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूको पेन्सन, प्रोभिडेन्ट फन्ड, ग्रेड पे अनि नेसनल बेनिफिटको विषयमा पार्षद अध्यक्षसँग कुराकानी गरिएको जिपिटिओ अध्यक्ष सत्यन गिरीले जानकारी गराएका छन्। यसबारे पत्रकारहरूसित कुराकानी गर्दै तिनले आज यस जिल्ला पार्षद अध्यक्षसितको भेट सकारात्मक रहेको बताएका छन् भने आगामी महिनासम्ममा केही समस्या समाधान हुनेछ भनी आशा राखेको पनि बताएका छन्। बङ्गाल विधानसभा चुनावको आचार संहिता लागू हुन अघि नै कति मुद्दाको समाधान गरिएको हुनुपर्छ भन्ने जिपिटिओको माग रहेको छ। हामीले 18 तारिक डिसेम्बरमै एउटा मेमोरेन्डम दिएको थियौँ, जसमा चाहिँ हामीले 4टा पोइन्ट हाइलाइट गरेको थियौँ। फर्स्ट पोइन्ट चाहिँ थियो डिले इन डिस्बर्समेन्ट अफ पेन्सन एन्ड प्रोभिडेन्ट फन्ड, र यसको बारेमा पनि हामीले डिआईसँग रिपिटेडली बात भइरहेकै छ। र अहिले चाहिँ के भएछ भन्दाखेरि एउटा पोजिटिभ नोट चाहिँ के देखियो भन्दा सबै सर्कल्सबाट 2 वर्ष अगाडि को रिटायर हुनुहुन्छ त्यसको डिटेल्स चाहिँ डिआईकोमा आइसकेछ। अब चाहिँ उहाँहरूको प्रोसेस गर्नु सजिलो भयो। पहिला डिआईले हामीलाई यही भन्नुभएको थियो नि त, 2 वर्ष अगाडि जो रिटायर हुँदैछ त्यसको उहाँहरूको डिटेल्स आयो भने चाहिँ हामीलाई काम गर्नु सजिलो हुन्छ भनेर। र हामीले पनि लागि परेको थियौँ अर्गनाइजेसन थ्रुबाट, र उहाँलाई पनि भनेको थियौँ थ्रु यर अफिस पनि यो हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँको अफिसको थ्रुबाट चाहिँ सबै डिटेल्स चाहिँ सर्कल्सको डिटेल्स को 2 वर्ष अगाडि रिटायर हुँदैछ आइसकेको कारणले उहाँलाई फाइल चलाउनु चाहिँ अब सजिलो हुन्छ। र हामी आशा गर्छौँ अब चाहिँ जुन चाहिँ हाम्रो टिचर्सहरूले पेन्सन पाउनुमा डिले हुँदै थियो त्यो चाहिँ हुँदैन होला भनेर। र त्यहीँ अर्को कुरा थियो हाम्रो ग्रेड पेको बारेमा। ग्रेड पेको बारेमा पनि हामी रिपिटेडली डिआईलाई, हाम्रो फाइनेन्स अफिसरलाई सबलाई भेटेको हो। र डिआईले चाहिँ अब फाइनेन्स अफिसरले चाहिँ त्यो फाइलमा अलिकति इन्कम्प्लिट थियो अरे क्या हाम्रो ग्रेड पेको, र सबै फाइल्सहरू रेस्पेक्टिभ सर्कल्समा फर्काइदिनु भयो र त्यहाँबाट त्यसको एमेन्डमेन्ट भएर अब आउनु थालेछ। भनेपछि हामी आशा गरौँ कि फेब्रुअरीको स्यालेरीसँग हाम्रो ग्रेड पनि ग्रेड जुन चाहिँ एरियर छ लास्ट 2019 अगस्तदेखिको जुन चाहिँ 3 महिनाको होइन, अगस्त, सेप्टेम्बर, अक्टोबरको जुन चाहिँ हाम्रो ग्रेड पे रहेको छ
एरियरको रूपमा त्यो चाहिँ हामीले पाउँछौँ होला भन्ने हामी आशा राखेका छौँ। दार्जिलिङ पुलिसको आयोजनामा आज सोनादामा ट्राफिक सुरक्षा महिना पालन गरिएको छ। सोनादा ट्राफिक पुलिसको आयोजनामा रोड दुर्घटना र सेफ ड्राइभ सेभ लाइफमाथि सचेतना फैलाउँदै कार्यक्रम सम्पन्न भयो। उक्त ट्राफिक सुरक्षा महिना कार्यक्रममा धेरैले सहभागिता जनाएका थिए, जसमा सोनादा ट्राफिक पुलिस इन्चार्ज जनार्दन यादव, एएसआई दाना गोपाल, एएसआई मनोज तामाङ, एएसआई पाण्डुप लेप्चा आदि उपस्थित थिए। यस कार्यक्रममा अतिथिको रूपमा सुरेन्द्र राई, राजेन छेत्री अनि लायन्स क्लब खरसाङका सदस्यहरू उपस्थित थिए। यसै अवसरमा यहाँको स्कट मिसन प्राथमिक पाठशालामा लायन्स क्लब खरसाङसित मिलेर चालकहरूका लागि निःशुल्क आँखा जाँच शिविर पनि आयोजना गरिएको थियो। आज ये जो सेफ ड्राइव सेफ लाइफ का प्रोग्राम है, हम लोग का ये 32वां ट्रैफिक महीना चल रहा है। तो ये हम लोग हर जितने भी हमारे ट्रैफिक हैं, 12 अभी हमारे 12 ट्रैफिक यूनिट हुए हैं। तो 12 ट्रैफिक यूनिट में अब अपने स्टाइल ये कर रहे हैं, अपने तरीके से कर रहे हैं। सब जगह ये प्रोग्राम हो रहा है। इसमें ज़्यादा से ज़्यादा हम लोग का मतलब क्या है, जागरूकता फैलाना। ड्राइवर लोग के लिए उनको अब कैसे क्या करना है, क्या नहीं करना है, कैसे चलना है। कुछ ड्राइवर अभी नए ड्राइवर हुए हैं, उनको कुछ मतलब क्या गाड़ी तो चलाते हैं लेकिन उनके पास लाइसेंस नहीं है, ये नहीं है। तो और इसका एक खास मकसद ये भी है, जो अभी हमारा जो ज़्यादातर एक्सीडेंट हो रहा है, ये एक्सीडेंट किस तरह हम कम कर सकें इसको। बस तो हमने एक जागरूकता रैली निकाली और उसके बाद सेकेंड जो हमारे ड्राइवर भाई हैं, जो मतलब समय के अभाव से आई चेकअप नहीं कर पाते हैं, तो उनके लिए हमने एक आई चेकअप कैंप रखा है। और गांव के हमारे जो मतलब समाज के हैं, जो गरीब दुखी और जो भी हैं लोकल पीपल्स, सबके लिए मोस्ट वेलकम है हमारे आई चेकअप कैंप। আজকের প্রোগ্রামে আমাদের সেফ ড্রাইভ সেভ লাইফের একটা র্যালি ছিল। তারপরে আই চেকআপ ফ্রি অফ কস্ট আই চেকআপ অনুষ্ঠান করা হচ্ছে এখানে আমাদের সোনাদা ট্রাফিকের পক্ষ থেকে। आजदेखि 3 दिवसीय बङ्गाल कर्निभल सुरु भएको छ। पश्चिम बङ्गाल पर्यटन विभाग अनि हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्कको संयुक्त आयोजनामा उक्त कार्निभल सुरु भएको हो। आज यहाँको चौरस्ता स्थित ओपन एयर थिएटरमा यसको आरम्भ गरियो भने भोलि कालेबुङ अनि पर्सिको दिन डुवर्समा हुने जानकारी गराइएको छ। आज यस कार्यक्रमका मुख्य अतिथि पश्चिम बङ्गाल पर्यटन विभागका मुख्य सचिव नन्दनी चक्रवर्तीले कार्यक्रमको उद्घाटन गरे। यस अवसरमा दार्जिलिङका एसपी सन्तोष निलम्बकर, दार्जिलिङ जिल्ला न्यायालयका न्यायाधीश उत्तम कुमार, जिटिए पर्यटन विभागका सहनिर्देशक सुरज शर्मा, एचएमआईका प्रिन्सिपल क्याप्टन जयकिशन, राज्य पर्यटन विभागीय संयुक्त सचिव ठेन्डुप शेर्पा, पर्वतारोही तेन्जिङ जाम्लिङ शेर्पा, हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्कका राजबासुल लगायत अन्य उपस्थित थिए। बङ्गाल हिमालयन कर्निभल अन्तर्गत विविध कार्यक्रमहरू आयोजना गरिएको छ। कार्यक्रमलाई मुख्य अतिथि लगायत अन्यले सम्बोधन गरेका थिए। आजको यो कार्यक्रम जुन कार्निभल हामीले गर्दैछु, यो 3 दिवसीय कार्निभल जो हाम्रो दार्जिलिङबाट सुरु भएर कालिम्पोङ पुगेर डुवर्ससम्म पुगिन्छ। यो एउटा हाम्रो कोभिड सिचुएसनमा जति बेला हाम्रो न्यू नर्मल टुरिज्म भर्खरै अलिअलि गरेर चाहिँ पर्यटन फर्किँदैछ, त्यति बेला यो एकदमै जरुरी थिए दुनियाँलाई यो खबर पुर्याउनु कि हाम्रो यहाँ पनि पर्यटन चलिराखेको छ। र खास गरी हाम्रो एचएसटिडिएन हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्क हाम्रो इन्डियन हिमालयको एकदमै नर्दर्न हिमालयदेखि लिइकन हाम्रो इस्टर्न हिमालय मतलब हाम्रो लेह लद्दाखदेखि लिइकन हाम्रो अरुणाचल प्रदेशसम्म हाम्रो सबैतिर हाम्रो एचएसटिडिएनको मेम्बर्सहरूको प्रेजेन्स त्यहाँ हुनुहुन्छ र त्यहाँ तिनीहरूले काम गरिराखेका छ। फेरि हामी आफ्नै यहाँ बङ्गालको हिमालयबाट यहाँ पनि हिमालय छ भनेर कतिजनालाई हाम्रो देशमै थाहा छैन। त्यही भनेर चाहिँ हामीले बेङ्गल हिमालयन कार्निभल चाहिँ नाम राखेको छु। I was privileged to be here last November and impressed with the energy that I saw here when the Hill Marathon was organized by the Darjeeling police so very successfully. And the energy and the that we see in the people of Darjeeling, I know that tourism is going to go a long way. As you know that COVID hit us hard. The travel and tourism sector, the hospitality sector was really hard hit. But then again, if you look back, it also provided as a new narrative to work with, as they call a new normal.
most of the hotels have now opened up. Business is really doing well. We have also found new narratives, new areas to concentrate upon. And today, the function that you are witnessing here, which is going to be held in 3 chapters, today in Darjeeling, tomorrow in Kalimpong, and then in Duars in Gajuldoba. This is a kind of a proof of where we can stretch our imagination and what we can do to take tourism forward. You'll be happy to know that in the last 1 year, the West Bengal has moved 1 rank up, crossed Rajasthan last year in the India Tourism Statistics released by the Government of India, Ministry of Tourism. In terms of foreign tourist arrival, we rank 5. In terms of domestic tourist arrival, we now rank 6, 1 notch higher, but we still have a long way to go. कृषि विकास केन्द्र नामथाङको सहयोगमा सिक्किममा खरायो पालनले गति प्राप्त गरेको छ। राज्य सरकारको कृषि तथा पशुपालन विभागको सहयोग अनि कृषि विकास केन्द्र नामथाङको अगुवाईमा दक्षिण सिक्किमको छुबा पार्विङ गाउँलाई खरायो पालनको केन्द्रको रूपमा विकास गरिएको छ। छुबा पार्विङ गाउँका महिला स्वयं सहायता समूहलाई साथमा लिएर खरायो पालन गर्नका साथै खरायोको ऊन निकालेर विभिन्न प्रकारका टोपी लगायत अन्य सामग्रीहरू निर्माण गरेर आर्थिक लाभ गर्ने प्रयत्न कृषि विकास केन्द्र नामथाङले गरिरहेको छ। छुबाका स्वयं सहायता समूहले खरायो पालन गरेर त्यसबाट उत्पाद गरिएको ऊनले धेरै मात्रामा आर्थिक लाभ पुगिरहेको स्वयं सहायता समूहका सदस्यहरूले बताएका छन्। यसैगरी यस कार्यक्रमलाई अझ अघि बढाउन कृषि विकास केन्द्रले कलकत्ता स्थित एउटा भारत सरकारको एजेन्सीसँग सम्झौता गरेर खरायो पालनमा बढोत्तरी तथा उनको उत्पादनमा अघि बढाउने लक्ष्य लिएर काम गरिरहेको बताइएको छ। जो अंगोरा से ऊन प्राप्त होती है उससे अच्छे उत्पाद, विशेष रूप से बारीक धागा और उससे निर्मित शॉल और अन्य उत्पाद कैसे बनाए जा सकें, उनमें अच्छी खूबसूरत डिजाइन कैसे डाली जा सके, इस पर हमारी संस्थान काम करेगी। इस कार्य के लिए हमने KVK, साउथ सिक्किम और नॉर्थ सिक्किम के साथ में मिलकर के ये कार्य आगे बढ़ाना है। भारत सरकार की जो नॉर्थ ईस्ट के लिए स्पेशल कंपोनेंट के तहत जो स्कीम में कार्य चल रही है, उसके अंतर्गत अगले 5 सालों में एक सेंटर यहाँ विकसित किया जाना है, जिसके अंतर्गत धागे की कताई और उससे निर्माण के लिए लूम वो स्थापित किए जाएंगे। जहाँ तक किसान को सीधे किस तरह से जोड़ें, इसके लिए हमारे साथ जो नाबार्ड के और जो दूसरी संस्थाएं हैं वो जुड़ रही हैं, उनके माध्यम से हम चाहेंगे कि संस्थान इसके लिए फाइनेंस देगा और KVK जो हमारी जानवर हैं अंगोरा रैबिट, उनको फील्ड में डिस्ट्रीब्यूट करेगा। उसके लिए जो फीड है, जो केज रखने की व्यवस्था है, साथ में उसका जो रखरखाव, पर्टिकुलरली जो हेल्थ पॉइंट ऑफ व्यू से जो मेडिकल किट, वो भी हम संसाधन के रूप में देंगे, जिससे कि किसान को अपने जानवर अच्छे तरह से पालने में और उनसे जो ऊन प्राप्त होती है उसको अच्छे उत्पाद के लिए पैदा कर सके। जहाँ तक मेरी जानकारी में आया है कि जो ऊन यहाँ से जो प्राप्त हो रही है उसका एक अच्छा मार्केटिंग नहीं है। जोरबङ्लो सुकीपोखरी खण्डको प्लुङदुङ ग्राम पञ्चायत जुनियर बेसिक स्कुल खेल मैदान परिसरमा BADP योजना मार्फत निर्माण गरिएको पेभिलोन खण्ड विकास अधिकारी समिरुल इस्लामको बाहुलीबाट उद्घाटन गरिएको छ। त्यसमा हामीलाई यहाँनिर ग्राउन्डमा सालैमा प्रोग्रामहरू, स्कुल स्पोर्ट्सहरू, फुटबल टुर्नामेन्ट सबैको कार्यक्रमहरू यहाँनिर हुने गर्छ। त्यसले गर्दा यहाँनिर पेभिलियनको खाँचो थियो र यो सानोमा नै अहिलेसम्म काम चल्दै आएको थियो र यो बनिएर एकदम राम्रो भएको छ। यो ग्राउन्ड चाहिँ सरलाई इन्फर्मेसनको लागि कुन जुनियर बेसिक स्कुल प्राइमेरी स्कुलको हाम्रो यो एरिया सबै नै हो। त्यसले गर्दा स्कुलले एनओसी दिएर ब्लक मार्फत यो बनिन्छ। एकदमै खुसी छौँ गाउँलेहरू है सबैजना। अब भोलिको दिनमा स्पोर्ट्स प्रोग्रामहरू धेरै ठुलो
योगदानले भाग दिनेछ है यो प्याभिलियनले। त्यसको लागि प्रथम त हामी बिडिओ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण गाउँले स्कुलहरू सबै तर्फबाट र विशेष आज यो सानो प्रोग्राम समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुनिनु भएको छ। मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चोमा के अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। शिक्षक नियुक्ति अनि टेट परीक्षा विषयमा शिक्षक कमल थापाको भाइरल मोबाइल अडियोको सम्बन्धित निकायले उचित जाँच गरेको हुनुपर्ने माग गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ महकुमा प्रवक्ता प्रभास्कर ब्लोनको रहेको छ। तिनले बताए अनुसार टेट परीक्षा हुन अघि यस्तो प्रकारको धाँधलीपूर्ण अडियो भाइरल हुन राम्रो नभएको बताएका छन्। गोरमोमुले कमल थापालाई दोषी त होइन भन्दैनौ, तर सम्बन्धित निकायले निष्पक्ष जाँच गर्नुपर्ने अनुरोध गर्दछौ भनी बताएका छन्। ब्लोनले थप गत 31 जनवरीको दार्जिलिङको मोटर स्ट्यान्डमा भएको जनसभामा भव्य अनि सफल भएकोमा सबैलाई धन्यवाद पनि दिएका छन्। र विशेष रूपमा दार्जिलिङ ब्रान्चको तर्फबाट अहिले एउटा चर्चित निक्लिएको भाइरल खबर जुन छ कमल थापाज्यूको, यसको यो घटनाको विषयमा हामी दार्जिलिङ ब्रान्चको तर्फबाट के कुरा भन्न चाहन्छौँ भने यो प्राइमेरी स्कुलको प्रथमचोटि जुन टेटको इक्जाम दार्जिलिङमा हुन गइरहेछ र यो जुन भिडियो भाइरल भयो, यो घटनाको चाहिँ सठिक रूपमा जाँच भएको हामी दार्जिलिङ ब्रान्च जिएनएलको तर्फबाट माग गर्न चाहन्छौँ।
हुन त हाम्रोमा जानकारी आयो स्कुल बोर्डले मिस्टर कमल थापाको नाममा एफआइआर गरेको रहेछ। त्यो एकदमै स्वागतयोग्य कदम हो र त्यति मात्र नभएर अब जतिजना कन्सर्न डिपार्टमेन्ट छ त्यसले चाहिँ यस कुरालाई एकदमै गहिरो रूपमा हेरिदिने हामी निवेदन गर्दछौँ। र यहाँनिर हामीले जुन प्रकारको यो थाहा पायौँ, सबै सम्पूर्ण जनताले थाहा पाए यो भाइरल जुन कुरो भएको छ त्यसमा अब ढाकछोप गर्न हो अथवा के गर्न हो, हाम्रो अन्य एकजना रिपोर्टरले उहाँलाई सोधखोज गर्दाखेरि त्यो गफ हो, दाजु बहिनीको गफ हो कि हो भन्ने पनि भनेको छ। तर त्यो कन्भर्सेसन हेर्दा चाहिँ हामीलाई दाजु बहिनीको गफ हो जस्तो चाहिँ कतैबाट पनि लागेन, किनभने उहाँले दुई खेप त्यो केटीको नाम सोध्नु भएको छ, त्यो लेडीको नाम सोध्नु भएको छ, पेन्जे तामाङ कि के। प्रथमचोटि पनि सोध्नु भएको छ, बिचमा फेरि एकचोटि पनि सोध्नु भएको छ। र दाजु बहिनी हो भने त बहिनीको त स्वरमै चिन्नुपर्ने हो हामीले थाहा पाएको अनुसार, र दुई खेप यसरी नाम सोधिँदैन। अनि गफ गरेको भन्दैछौँ, गफ चाहिँ कस्तो प्रकारको गफ हो हामी जान्दैनौँ। त्यो कन्भर्सेसन सुन्दाखेरि चाहिँ कतैबाट पनि गफ जस्तो चाहिँ हामीलाई लागेन। नागरी धजे समष्टि अन्तर्गत बुथ संख्या 23-305 धजे बस्तीमा सोलर स्ट्रीट लाइट जडान गरिने कार्य सुरु भएको छ। उक्त कार्यको विधिवत उद्घाटन केन्द्रीय समिति सदस्य बिबी राईको बाहुलीबाट नरियल फुटाएर गरिएको छ। कार्यक्रममा समष्टि उपाध्यक्ष द्वय अमीर गुरुङ चन्द्र राई, सहसचिव सञ्जय गिरी, महकुमा समिति सदस्य योगेन प्रधान, सम्बन्धित बुथ समितिका सभापति विकास शङ्कर, सचिव सुमन प्रधान, समष्टि मिडिया प्रभारी सुमेन्द्र श्रेष्ठ लगायत गाउँलेको पक्षमा सुनिल चौहान, शेखर राई, रेशव गुरुङ, अविनाश तामाङ, प्रकृत राई, मन्जिला राई, गोपाल शङ्कर, अनिल गुरुङ, विकास प्रधान आदि उपस्थित थिए। विगतमा स्ट्रीट लाइट नभएको कारण धेरैवटा अप्रिय घटनाहरू घटेको सम्बन्धित बुथ समितिको तर्फबाट जानकारी गराइएको छ। अब उसो यस कार्यले यस क्षेत्रको धेरैवटा समस्याहरू समाधान हुने अनि यस क्षेत्रलाई विकासको खुड्किलोमा हातेमालो गर्दै अघि लान सकिने विश्वास व्यक्त गरियो। भाषणमा होइन तर कर्ममा विश्वास राख्ने गोर्खा जनमुक्ति मोर्चा महासचिव एवं जिटिए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तर्फबाट यस सोलर स्ट्रीट लाइटको कामको निम्ति पावर डिपार्टमेन्ट जिटिए साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ प्रति पनि आभार प्रकट गरिएको छ। आज 5 तारिकको दिन यस 305 बुथ नम्बर नागरी समष्टि अन्तर्गत पर्ने यो विगत 2017 सालदेखि नै हामीले एउटा प्रयासमा हाम्रो सम्पूर्ण युथको प्रयासमा एउटा सोलर लाइटको आज उद्घाटन हुन गयो र उक्त कार्यक्रम एकदमै यो समाजको लागि यो क्षेत्रको लागि एउटा बहुमूल्य कार्यक्रम भएर गयो र आजको यस कार्यक्रममा नागरधजी समष्टिका हाम्रा प्रतिनिधिगण साथै केन्द्र समितिका हाम्रा सदस्य बिबी सर हुनुहुन्थ्यो, उहाँको हातबाट बाहुलीबाट आज यस कार्यक्रम हुन गयो र साथै दार्जिलिङ जिटिए डिपार्टमेन्ट पावर डिपार्टमेन्ट हाम्रा विकास प्रधान सर, बिके विष्टज्यू उहाँहरू उपस्थित हुनुभएको थियो र यो जुन चाहिँ कार्यक्रममा हाम्रा आजका चेयरम्यान सदस्य सर अनित सरको ठुलो एउटा योगदान छ अनि यस कार्यक्रमले नागरधजी समष्टिलाई एकदमै ठुलो ऊर्जा पुर्न गइरहेको छ अनि यहाँका युथहरूले पनि यो कुरालाई एकदमै मनबाट नै स्वागत जनाएका छन् र यहाँ सम्पूर्ण समूह क्षेत्रलाई नै स्वागत भएको छ र आजको दिनमा यो समाजलाई एउटा सुन्दरीकरणको लागि ठुलो पहल भएको छ। यसरी नै हामी आउने दिनमा पनि यो जुन चाहिँ नयाँ विचार नयाँ सोचको तत्त्वधर्ममा यसरी नै अति उत्तर कामहरू हुने जाने हामी आशा गरेका छौँ। नवमगर एसोसिएसन टिङलिङ ब्लक कमिटीले शुक्रबार टिङलिङ डाँडागाउँ सार्वजनिक भवनमा पश्चिम बङ्गाल मगर विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान रवि थापाको मुख्य आतिथ्यमा सम्बर्धना कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा विकास बोर्ड अध्यक्ष नवीन थापालाई मगर जातिको उन्नति, मगर जातिलाई जागरुकता गराउँदै ऐक्यबद्ध बनाउन सक्रिय भूमिका निर्वाहन गरेकोले उनलाई सम्मान पत्रद्वारा सम्मानित गरियो। यसरी नै क्रिकेट र फुटबल अनि स्पोर्ट्स क्षेत्रमा मगर जातिको नाम उच्च बनाउने क्रिकेटर दिपेश थापा र फिरोज थापालाई पनि उनीहरूले पुर्याएको योगदानलाई कदर गर्दै सम्मान पत्रले सम्मानित गरियो। क्यारम प्रतिस्पर्धामा राज्य अनि राष्ट्रिय स्तरमा नाम राख्न सफल बनेकी खेलाडी सुश्री फरिस्ता थापा, आइसिएससी परीक्षामा मिरिक टप्पर बनेकी अर्पिता थापा, पूर्व फुटबलर गम्भीर थापा आदिलाई पनि कमिटीले सम्मान पत्रद्वारा सम्मानित गर्यो।
कार्यक्रमको उद्देश्यमाथि शरण थापाले प्रकाश पारे भने बोर्ड चेयरम्यान नवीन थापाले उपस्थित मगर समुदायलाई एकता बनाइराख्ने अपील गर्दै बोर्डले गरेको विविध कार्यमाथि प्रकाश पारेका छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको आशीर्वादले मगरहरूको भाषा, संस्कार, संस्कृति तथा अन्य सकारात्मक विषयमाथि कार्य गर्न सम्भव भइरहेको बताउँदै नवमगर एसोसिएसनले बोर्डसँग मिलेर मगर समुदायलाई अग्रगामी बनाउने पहल जारी राखेको बताएका छन्। यो विकासको कामभन्दा पहिला म आफ्नो जातीय संस्कार संस्कृतिको दुई शब्द तपाईहरुलाई भन्न चाहन्छु। यो मगर विकास गठन हुनुको मुख्य यो एउटा कल्चरल बोर्ड हो है, डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड भएको कारणले गर्दामा हामीले आफ्नो जातिको संस्कार संस्कृति वेशभूषा भाषालाई पनि बचाउने काम जहिले पनि गरिरहेका छौँ। सुरुदेखि नै हामीले यो आफ्नो जातीय भाषा बाँच्नुपर्छ, जातीय संस्कार संस्कृति बाँच्नुपर्छ भन्ने हाम्रो एउटा सोच छ। किनभनेदेखि हामी एउटा मगर जाति जनजाति हौँ, तर सरकारको सिड्युलभित्र अन्तर्भुक्त हुन सकेको छैन र हामीले यसमै प्रयास गरिरहेका छौँ कि हाम्रो मगर जातिको जुन चाहिँ ट्राइबलपना छ है, जनजातिपना छ, त्यसमा सरकारले मोहर लगाइदिएर हाम्रो जातिलाई पनि सिड्युलभित्र अन्तर्भुक्त गरोस् भन्ने एउटा सोच भएको कारणले नै हामीले विशेष गरी यसमा जोड दिइरहेका छौँ र हामी मगर जाति जहिले पनि एक मुष्टमा बाँधिएको हुनुपर्छ अनि मात्र हाम्रो जातिको विकास हुन सक्छ निकट भविष्यमा भन्ने हाम्रो एउटा सोच भएको कारणले गर्दा र आज जुन प्रकारले उहाँहरूले एउटा निमन्त्रणा दिनुभएको थियो टिङ्लिङ ब्लक कमिटीद्वारा एउटा मगर भेला, त्यसमा विभिन्न हाम्रो मगर जातिका गाउँमा अथवा यो मिरिकभरि छरिएर बस्ने जति पनि हाम्रो कतिजना मगर दाजुभाइहरू छन्, नानीहरू छन् जो धेरै राम्रो कार्यहरू गरेर नेसनल लेभलमा इन्टरनेसनल लेभलमा एउटा नामहरू कमाइरहेका छन् र उहाँहरूले यस कार्यक्रमको मार्फतद्वारा सम्बर्धना प्रदान गरियो। त्यसमा म एकदमै खुसी छु र यो काम गर्ने व्यक्तिलाई सम्बर्धना प्रकट गर्दाखेरि सम्बर्धना दिँदाखेरि केही दिन अघि मात्र सम्पन्न पब्लिक सर्भिस कमिसनको परीक्षामा बस्ने आँगनबाडी कर्मचारीहरूले भाषा सम्बन्धी झेल्नु परेको समस्यामाथि बोल्दै गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा नारी मोर्चा, कालेबुङ जिल्ला सचिव ननिता गौतमले संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त नेपाली भाषाले पनि अन्य भाषा सरह मर्यादा पाएको हुनुपर्छ भनी बताएकी छन्। सधैँभरि हामी राजनीतिको क्षेत्रमा मात्र नभएर हामी कालिम्पोङ जिल्लाभित्र बस्ने एउटा हामी नागरिक भएको हैसियतले यस्ता कुराहरू जुन कुराहरूले चाहिँ आज हामीलाई धेरै असुविधाहरू परिरहेछ, यो विषय लिएर म विभिन्न विभाग अनि प्रशासनलाई पनि म यो उजुर गर्न लागिरहेको छु। विशेष केही दिन अगाडि ICTS को जुन चाहिँ इक्जामको निम्ति गएका थिए हाम्रा बहिनीहरू, पहाडबाट झरेका थिए तल, अनि जहाँनिर उनीहरूको इक्जाम भयो सिलगढीमा, त्यो इक्जाममा बसेका ती बहिनीहरू हताश भएको हामीले सुन्यौँ, बुझ्यौँ, उहाँहरूले पनि दिनुभयो। त्यो चाहिँ के रहेछ भन्दाखेरि आज हाम्रो बहिनीहरूले आफ्नो केही अहिलेको रोजगारको एउटा ठुलो समस्या तपाईहरुले हामीले खपिरहेको टाइममा उनीहरूले आफ्नो पद केही मात्रामा अलिक उच्च स्तरमा गएर उनीहरूले आफ्नो कार्यमा प्रमोसनको आशा लिएर गएका ती बहिनीहरूकोमा जुन प्रकारले प्रश्नपत्रहरू आएका थिए इंग्लिश पेपरमा उनीहरूले ट्रान्सलेसनको जुन चाहिँ 25 मार्क्सको थियो त्यो ट्रान्सलेसन चाहिँ उहाँहरूले छुन पनि सकेन, किनभने त्यहाँनिर भाषा जुन भाषामा हामीले पढेका छौँ, हामी गोर्खा, हामी नेपाली भाषी हौँ हामी, तर त्यहाँनिर बङ्गला भाषामा आयो र त्यो बङ्गला भाषामा आएको कारणले बिचरा ती बहिनीहरूले 25 मार्क्सको केही एक्जामै गर्न सकेन भनेदेखिलाई अब त्यो बहिनीहरूको के हुन्छ त? त्यो बहिनीहरूको एक्जाममा जुन प्रकारले उनीहरूले आशा साँचेर उनीहरू यहाँबाट गएका थिए उनीहरू निराश भएका छन् र हामी भन्न चाहन्छौँ, विभागलाई पनि भन्न चाहन्छौँ, हाम्रो जुन चाहिँ भाषा छ 8औं अनुसूचीमा गाभिसकेर पश्चात पनि आज हाम्रो भाषालाई मर्यादा किन दिँदैन? पोख्रेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत पोख्रेबुङ बस्ती 5 नम्बरको 2वटा स्वनिर्भर दल क्रमैले पुष्पाञ्जली तथा साइदीपको संयुक्त तत्वाधानमा सुकीखण्ड विकास कार्यालयको विशेष सहयोगमा पशुपालकहरूलाई पशुहरूमा लाग्ने रोगको औषधि वितरण गरियो।
यसबारे स्वनिर्भर दलका मनु सुब्बाले थप बताएकी छन्। क्याम्पको कार्यक्रम आयोजित गरियो। हाम्रो एसएसजी पुष्पाञ्जली र साहित्य दुईटा एसएसजीको समूहमा हामीले भेटनेरी क्याम्पको आयोजित गऱ्यौँ। हाम्रो सारिका बहिनीको थ्रुबाट ब्लकबाट सरहरू र म्याडमहरू आउनु भएर यहाँ हामीले भेटनेरी क्याम्पको सानो कार्यक्रमलाई आयोजित गऱ्यौँ। अब हामीले गाउँघरमा हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि पशुपालनहरू पाल्नु भएको छ उनीहरूको लागि हामीले निःशुल्क रूपमा दबाईहरू वितरण गऱ्यौँ। यसरी नै हाम्रो एसएसजीद्वारा आउँदो दिनहरूमा पनि धेरै अझै राम्रो प्रोग्रामहरू लिएर हामी उपस्थित हुनेछौँ भन्ने। जिटिए सिंचाई विभागद्वारा कालेबुङ जुबली हाई स्कुल परिसरमा हाइजेनिक शौचालयको शिलान्यास गरिएको छ। कार्यकारी अभियन्ता दावायाङ लामा, एसीआई अभियन्ता अभिषेक छेत्री, एजेन्सी शङ्कर प्रसाद, शिक्षक प्रभारी मनेन्द्र भुजेल, गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष लगायत अन्यको उपस्थिति रहेको थियो। गत वर्ष जिटिए अध्यक्ष अनित थापा जुबली हाई स्कुलमा भ्रमण गरेर स्कुलको असुविधाबारे स्वयंले जानकारी लिएका थिए। यसै अनुरूप स्कुलको 2 तले शौचालयको सिंचाई विभागद्वारा परिकल्पना तयार पारेपछि आजबाट उक्त निर्माण कार्यको थालनी गरिएको हो। पुरोहितद्वारा वैदिक मन्त्रोच्चारणको साथमा विभागीय अधिकारीहरू तथा पार्टी प्रतिनिधि विनय घिसिङले भूमिपूजन गरेर यस योजनाको थालनी गरेका थिए। स्कुलको पक्षबाट सबैलाई स्वागत जनाउँदै पार्टी र विभागप्रति आभार जनाएको छ। योजना विषय 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङले विस्तृत जानकारी दिएका छन्। र यो हाइजेनिक टोयलेट यो स्कुलले डिमान्ड गरेको धेरै वर्ष भइसकेको थियो र 2019 मा हाम्रा वर्तमानका माननीय जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू उहाँलाई हामीले अनुरोध चढाएका थियौँ र उहाँ स्वयं यस स्कुलमा आएर यो हाम्रो यो अवस्थालाई टोयलेटको अवस्थालाई हेरिदिनु भयो र उहाँले तुरन्तै यो स्कुललाई टोयलेटको नितान्त आवश्यक रहेछ भन्ने कुरो बुझेर उहाँले यो टोयलेट हाम्रो लागि पास गरिदिनु भयो र आज आएर यो टोयलेट यहाँ बनेर लागिरहेको छ र आज यहाँ हामी विधिवत यो शिलान्यासको कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। कालिम्पोङ जुबली हायर सेकेन्डरी स्कुलको जुन भन्नु हो भने अब स्कुलको अब धेरै अगाडिदेखिको सालौँ सालदेखिको जुन यहाँ स्टुडेन्टहरू टिचरहरू माने स्टाफहरू सबै जुन टोयलेटको जुन असुविधा थियो त्यो कुरो आज विशेष गरी पास भएर आज विधिवत थालनी त्यो पनि विशेष मेल एन्ड फिमेल स्टाफ सम्पूर्णको निम्ति आज डबल स्टोरेज 2 तल्ले हाइजेनिक टोयलेटको विशेष शिलान्यास कार्यक्रम सुरु भयो। यसमा यो सिँचाइ विभाग इरिगेसन डिपार्टमेन्टबाट हुन गइरहेको छ जसको देखरेख नै प्रमुख अभियन्ता विशेष दावायाङ लामा हुनुहुन्छ र साथसाथै सहअभियन्ता विशेष हाम्रो अभिषेक छेत्री हुनुहुन्छ र यसमा एजेन्सीको रूपमा शङ्कर प्रसाद र आज यहाँनिर भर्खरै मात्र शिलान्यास कार्यक्रम हो। यसको रकम तपाईँको 58,33,000 अनि 72 रुपियाँको रकममा यो डबल 2 तल्ले स्टुडेन्टको निम्ति पनि स्टुडेन्टहरूको निम्ति साथसाथै टिचर्सहरू स्टाफहरू जति पनि छ र विभिन्न यो हाइजेनिक एउटा नयाँ प्रक्रियामा नयाँ किसिमले टोयलेट भनेको साधारण किसिमले होइन तर लङ टर्म जानको निम्ति विशेष डिपार्टमेन्टको डिजाइनिङ नै त्यस्तो भएकोले गर्दाखेरि र तपाईँले यहाँ देखिरहनु भएको छ यहाँनिर पुरानो एउटा स्ट्रक्चर पनि थियो त्यो तोडिएर विशेष यहाँनिर आजदेखि चाहिँ शिलान्यास कार्यक्रम सुरु भएर विधिवत थालनी आज भइरहेछ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार।